हाम्रो सुटिङ ढुलो हुने भयो. भविष्यको दयाङ राई जस्तो देखिन्छ. नेपाललाई नेपालीहरूलाई यार जत्रो ठुलो बाटो बनाएर पनि त्यो लाइक हुँदैन यार, त्यो समाधान हुँदैन यार. के गर्नुपर्छ त यसको लागि? के गर्नुपर्छ? यो आई थिङ्क यो यत्रो बाटो छ नि, यो जुन अहिले नयाँ बनाएको बाटो, यो रिङ रोड, यहाँ न स्काई ब्रिज छ न यो सबवे छ. मेनली यस्तो बाटोमा चाहिँ सबवे चाहिन्छ, मान्छेहरूलाई बाटो गाड्ने ठाउँ पनि छैन. अनि कहाँनिर एक्ज्याक्ट गाडी घुमाउन मिल्ने त्यो छैन. मेयर भइदिने हो त एकचोटि दाइ? मेयर भइदिने हो त कसम, 5 वर्षपछि मेयर. ठिक छ, गुड लक दाइ. सोल्टीहरूलाई नि गाह्रो छ हौ ट्राफिक. सोल्टीहरूलाई यत्रो घाममा यार धुलो खाऊ, धुवा खाऊ, घाम खाऊ, बिचरा. अनि दिनभरिमा को एकजना पर्छ, पुरै त्यो फ्रस्ट्रेसन पोख्छ नि ट्राफिकले. यो वेलाई छ नि, यसलाई चाहिँ सर्भिस वे बनाइदिनुपर्छ के. जस्तै यो लोकल गाडीहरू यो बिचको बाटोमा चलाउन नपाउने क्या, यो लाइनमा मात्र. यो बिचको रोडमा हुँदैन नि त सर्भिसहरूलाई, त्यही भएर जामहरू बेसी हुने यता. तर गाह्रो छ नेपालमा यो सबै म्यानेज गर्नलाई, किनकि पुरानो सिटी भयो नि त. अझै 10 वर्ष लाग्छ होला. चोबार साइड हाम्रो स्टुडियो होइन, सुटिङ स्टुडियो. के छ दाइ? पुरा पहिला पहिला एक्सन भिडियो ड्याङ ड्याङ डुसुङ डु डु डु. रहेछ बाटोमा यसरी कुद्नु पाउनु क्या काठमाडौँमा, अनि पो मजा आउँछ. सर पानी पर्छ जस्तो छ यहाँ. ओ बुधा, डाँडामा पानी परिसके जस्तो छ. त्यही त भन्नुहोस्. सो गाइज, आजको मेरो क्यामराम्यान चाहिँ राजेश पुमा राई छ. तिम्रो अनुहार पनि देखाइदिउँ थोपडा. यति बाटो चाहिँ जहिले यत्तिकै भयो यार, कहिले बनेन. पाङ्गा पाङ्गा तारले गर्दा भिडियो मजा आएन यार. त्यो तार सो यो नेपाल हो नि त यार, एसियाको जे भए पनि वर्ल्ड सिटीमा पर्छ नि त यो. बिस्तारै यो अन्डरग्राउन्ड भइहाल्छ नि, टाइम लाग्छ डेभलप हुनुलाई. त्यो माथि पुरै किर्तिपुर होइन त, राइड हो किर्तिपुर. यता राइड हो नि, त्यो माथि किर्तिपुर होइन त अनि चोबारको डाँडा हो यार यो. अब चोबार सुरु भएन भने तल पो चोबार, यो माथिदेखि सबै किर्तिपुर हो नि त. मलाई थाहा भएन, पहिलोचोटि सुन्दैछु. त्यो गुम्बा छैन, गुम्बादेखि यता सबै किर्तिपुर हो. किर्तिपुर यहाँसम्म हो नि त. यस्तो डाँडामा घर बनाएर बस्नु भयो, क्या पिस हुन्थ्यो होला है आनन्दले है. अब चाहिँ मलाई एकदमै मजा आउने बाटो आयो. मोडर्न इन्डियन होइन यता स्कुल. यहाँ यति धेरै प्र्याक्टिस गर्न आउँछ नि बाइक रेसिङ. टुरुरुरुरुरुर
यस्तो टर्निङमा कहाँ ओभरटेक गर्छ मलाई गलत डिसिजन दिँदैछ है गाइज यो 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 लाइन छैन यो लेन यो नन स्टप यसरी छोएर गएको छ अनि ओभरटेक गर्न पाइँदैन त्यो कुरा चाहिँ याद गर्नु देखिरहेछ लेन देखिरहेछ यस्तो लेनमा कहिले ओभरटेक गर्दैन गलत तर यो बाटोमा चाहिँ अब यहाँबाट मिठो काठमाडौँ देखिन्छ झाडी पनि यत्रो ठुल्ठुलो भइसकेको छ अनि के काठमाडौँ काठमाडौँ पुरै छोपिरहेको छ पुरै गाँजा रहेछ यार ऊ काठमाडौँ वाव ब्युटिफुल सिटी ललितपुर अनि काठमाडौँ दुइटै देखियो मेरो कपडा खान्छस् अच्छा के बाबु हजुर चट्ट लाएर दिदी अन्डा कसरी हो अन्डा कसरी हो एउटा 25 सकियो होला सय रुपियाँ ल ल ल हामी चाहिँ होइन हामी डग खान्छौँ बिहान जिम गरेको पनि हो खाइदिउँ है कस्तो मिठो रहेछ दाइ मसला कम छ नि त ल ठिक छ ल 25 रुपियाँको अन्डा 100 रुपियाँको अन्डा ल भाइ तिमी धेरै भाग्यमानी रहेछौ ल 25 रुपियाँको अन्डामा 10 रुपियाँको चाहिँ केले खाएछ के छ्याप्यो यसले मलाई बदमास केटो म पैसा खाइदिएँ त्यसले दुईजनाको अनुहार सेम रहेछ ल यसले फेरि मेरो खाइदिनुलाई यसले त सबै खाइदिएँ यिनीहरूले त यार केही बाँकी नराखेको थियो नि मेरो हट तिमीहरूलाई बोकेर खसालिदिइरहेको त्यसलाई
दिमाग खराब गर्यो उठ्यो अब चाहिँ हाल्छ होला है कति छ आजको बजेट सुटिङको लागि बजेट कति छ आज 5,000 5,000 अघि सिजलर खायो होइन अनि त्यसपछि चना अन्डा खायो सकिसक्यो होला त्यो आधा केजी चिकन खाएँ मैले अनि त्यो केमिकल सबै डिरेक्टरहरू झुट मात्रै बोल्छ सबै डिरेक्टरहरू ठिक एकछिन बाइकहरू नगइदियो हुन्थ्यो क्या यस्तो रिक्स ठाउँमा किन जानु होला है गाडीको चक्का यस्तो उठिरहेछ झ्याप्पै डिसब्यालेन्स भयो भने त गइहाल्यो नि अब ज्याकेट किन लगाएको भनेर यो मेरो क्यारेक्टर आजको कपाल पनि यस्तो चराको गुण जस्तो बनाइदिएको छ ठिक यो के भयो ठिक रहेछ ल के हो अझै हाल्नु लागेछ क्या हो मेरो एकछिन त हामीलाई छोडिदियो हुन्छ ल थ्याङ्क यू यार थ्याङ्क यू यार ओहो कस्तो आनन्द आयो भने नि अन्त त्यो डल्लोतिर अब त्यो चाहिँ कहाँ जान्छ भन्ने कुरा मैले बुझ्न सकिनँ यार दाइ त्यो कहाँ हिँडेको बाटो खोरिदियो अब ए त्यसरी सार्दो रहेछ नि त ओहो ल आइडिया त गजब लाग्यो अब यसको चाक सार्छ यसले ए गुरु है ठिक छ त यो पनि एउटा टाइम पास हो अनि तिमी करोड कि एकजनाले 1 रुपियाँ तिर्ने हो ए अँ ए पैसा भनेको म त मान्छे भनेर नि नेपालको स्थिति यस्तो छ महानगर राम्रो लाग्यो अरे दातमा अड्क्यो जस्तै कि राउन्ड रोली गयो अँ यस मेरो नाति भाइरल होला है फेरि ल हेर त आमाले पनि भाइरल भन्ने शब्द थाहा छ भविष्यको दयाङ राई जस्तो देखिन्छ यो पछि कुन कतिको लेन्स चाहिन्छ तिमीलाई 35 के भइरहेछ सुट भइरहेछ कस्तो भइरहेछ सुट दामी तर यहाँको इन्भाइरोमेन्ट छ नि यस्तो फ्रेस बनाइरहेछ नि आज कहिले पनि यस्तो ठाउँमा आउँदा नि रमाइलो हुन्छ नाइस है फ्रेस फिल हुन्छ सनसेट
Yo, finally suit sakyo. Going back to home now. Seek Hill. Yeah, it's a mirror Korean restaurant, sir. Dokto Sarang. Actually, that's here. I'm going to go to the house. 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 So, John, what is it?